हेलो गाइज, वेलकम टू एमआरके ब्लग्स। आज हामी हाम्रो साथी उत्सवको बिहेमा छौँ होइन। यहाँ गेट सजाउने काम हुँदैछ ट्याक्क। उत्सव वेट्स सिटजना हाम्रो गुरु पनि यहीँ हुनुहुन्छ। ट्याक्क बेहुला आफै यहाँ गेट सजाउने काममा लागिरहेछन् गाइज। यसरी कोसेलीहरू प्याक गरियो अनि सर लाएर प्याक गरेर यता सबै बहिनीहरू, मामा अनि यता अर्को बहिनी अनि अर्को बहिनी, सबै बहिनीहरू मात्र मिलेर प्याक गरियो। हाम्रो बेस्टी पनि हुनुहुन्छ त्यहाँ। यो बेहुलाको लुगा हो, चट्ट बेहुला रेडी हुने बेला भयो। हाम्रो बेहुला अब रेडी हुन आतुर छन्, क्यामराम्यान पनि खिच्न तयार छन्। फोटो खिच्दिउँ, सबै रेडी भयो, फोटो खिच्दिउँ कि मन्दिरमा गएर खिच्नु फोटो कस्तो अनुभव भइरहेछ त? एकदम एक्साइटेड, एकदम आतुर हो, जिउलेलाई भेट्न नर्भस पनि भइरहेछ। हो र लगाई जन्तु निस्किसक्यो है। हाम्रो उत्सवको एमआरकेमा स्वागत छ है। गाइस पुगिसकेको छ मन्दिरसम्म, घुमेर बेहुला आउँदैछ। अब बेहुलीको इन्ट्रीको लागि बेहुला आतुर भएर बसिरहेको छ ट्याक्क। अब बेहुलीको इन्ट्री भयो, त्यसपछि अब अरू कार्यक्रम अगाडि बढ्नेछ। पदे पदे या परिपूज्य केभ्य सद्यो सुमेधादिफलं दधाति स्थिरैरङ्गै तिष्ठुवां व्योसे महिदेवहितं गायुः। ॐ अम्बे अम्बिके बालिके नमानयति कश्चन हत्याकः सुभद्रिकां काम्पीलवासिनीं देवाभद्रं पश्येम च विजयत्राः स्थिरैरङ्गै तिष्ठुवाकुर्यते महिदेवहितं जदायुः। अमरलाई अमर छुटेको
हुनु पर्थ्यो होइन अर्कोचोटि अब रिसेप्सनमा कोरियोग्राफर पनि रहेछ प्रीति भोजको लागि यहाँ लाइन अब मेरो भएको सक्यो अमरको भएको खान जानु पऱ्यो जुम भएको मेरो भागको सकेर अब अमरको भाग थप्न जाँदैछ गाइस पदे पदे या परिकु जतेभ्य सत्यो समेता अधिपतम दाते ताम सर्वेषां परिचाम लडाउला होइन गर्नुपर्छ You're trying to get out of it.